हजुर मेरो बारेमा त्यो जे पाए त्यही बोलिन हाल्ने को मान्छे हो भन्नु न भने के बोलिदियो र यो राणा अरे कस्तो गाली गर्नु भएको पास हुने आयो हजुरको पैसा खाछु मैले ए अनि त्यो गाली गरे थोडी नि भने त्यसलाई गाली गरे त्यो राणा हो त्यो अरूले नेगेटिभ सोच्ने तरिकाले भन्नु भएको छ कि तपाईँले मैले तपाईँको पैसा खाछु न चिन्नु न जान्नु त्यसै ढुङ्गाले हान्नु हुने जस्तो सरी होइन त्यो भन्नु त्यस्तो मलाई आई थिङ्क त्यो चाहिँ मैले त्यो नराम्रो तरिकाले तपाईँले बरु तपाईँले नर्मल सोचेर हाल्नु भएको होला अरूको सोचमा त त्यो नराम्रै गयो त नि ठिक छ मैले त्यो नर्मलै सोचेर एकदमै नर्मली यानि कि नर्मली सोचेर चाहिँ गरेको है मैले त्यो फेरि मैले अहिले अनुमानको त्यो भिडियो देखेँ अनि अब त हजुरले नर्मल सोचेर हाल्नु भएको होला अनि अब अरूले त अरूको नजरमा त नर्मल हुँदैन नि त्यो मलाई पछि आफै सोचेँ कि होइन त्यति बेला मैले त्यो ठ्याक्कै मुखमा आइहाल्यो होइन भइहाल्यो अनि ठ्याक्कै मलाई एडिट गर्ने बित्तिकै ठ्याक्कै हालिहालेँ हाल्न पनि होइन अनि पछि हालिसकेपछि अनि अघि कति हिजो साँझ कति 7-8 बजीतिर त याद आएको त्यो डिलेट हानिदिउँ भन्ने चाहिँ लाग्यो है एकचोटि मनमा एकचोटि भोलि बिहानसम्म फेरि कतिपयले चाहिँ त्योमा नराम्रो कमेन्ट पनि गरिरहेको थियो है त्यो भिडियोमा नराम्रो कमेन्ट पनि गरिरहेको हजुरलाई भनेको त अनि अब त्यो त्यस्तै अरूको बारेमा हेर्नु न खालि किन गर्नुहुन्छ भने यस्तो मलाई रोस्ट हान्ने काम नगर्नु है कोही पनि के रे यस्तो नराम्रो किन अब त्यतिकै अरूले नराम्रो सोच्छन् त्यो त्यतिकै अरूको मेरो फोटो सोटो राखेर अब त्यो कम्ता हो त्यो ल ठिक छ आई थिङ्क सरी त्यसको लागि होइन मैले त्यो नभन्नु थियो म त्यो लागि डिलेट हान्छु मैले होइन पहिलो कुरो चाहिँ मैले त्यो डिलेट हान्नै खोजिरहेको थिएँ मैले हिजो साँझ चाहिँ अनि ठिक छ नि त अलि भन्ने भयो अनि फेरि त्यहाँ पछि हालेन मैले डिलेट चाहिँ हानिनँ है अनि डिलेट हानिनँ ठिक छ मैले डिलेट हानिदिन्छु त्योमा मेरो गलत थियो होइन मैले जुन चाहिँ शब्द युज गर्नु थिएन त्यो शब्द चाहिँ युज भएको छ त्यहाँनिर होइन त्यो भन्दा पनि जुन चाहिँ मैले त्यो अब यस्तो मेरो पैसा खायो यताउता यो शब्द चाहिँ मेरो त्यहाँनिर गलत गइरह होइन त्यो कुरालाई मैले मान्छु त्यो राणा भन्ने शब्द चाहिँ त्यो राणा भने मलाई त्यो गाली गरेको हो भन्ने चाहिँ त्यो चाहिँ मैले त्यो नराम्रो सोचेर त्यो राण भन्ने बित्तिकै त्यो गाली हुन्छ भन्ने चाहिँ नसोच फेरि है यति पनि कुरा याद गर ल तपाईँले म्युट हाल्नु पर्छ हेर्नु तपाईँले बोलिराख्नु भयो होला तपाईँको फोन दबेर म्युट गएको होला त्यो राणा भनेको के अरे मैले नराम्रो सोचे होइन राणा म पनि भन्छु केटालाई भन्न हो त्यो नराम्रो लाग्यो होइन त्यो अब मेरो पैसा खान्छ के पास हुने हो यताउता भने चाहिँ नराम्रो लाग्यो है मैले 1 रुपियाँ खाएन यदि खान्छ भन्नुहुन्छ भने हालिदिनुहोस् 2-3 लाख ओ माइ गड ल होइन ल ठिक छ म त्यो भिडियो डिलिट हाल्छु कि त्यो शब्द चाहिँ मेरो गलत थियो त्यहाँनिर होइन जुन शब्द मैले युज गर्नु थिएन त्यो शब्द त्यहाँनिर चाहिँ प्रयोग भइरहेको थियो अरूले सोच्यो होला नि त्यसको पैसा लिएर गएको हो कि क्या ढुङ्गा चल्ला सोचेन न अरूले मलाई त्यति भन्दा नि मेरो त्यही तिम्रो भेना तिनीहरूले पनि त्यहाँ पढ्ने साथीहरूले पनि मलाई इन्भर्सन गरिरहेको थियो किन भाइ यस्तो किन भइरहेको यो भिडियो भनेर आइरहेको थियो मलाई चाहिँ मेसेज पनि ल त यहाँनिर गलत मेरो भिनाजुसम्म मेरो दिदी भिनाजुसम्म पुगेर फेरि दिदी भिनाजुले के सोचे कस्तो हो क्या तपाईँ अब अरूको बारेमा अलि सोचेर भिडियो पोस्ट गर्नु म चिन्छु तिम्रो भेनालाई तिम्रो दिदीलाई पनि चिन्छु अनि तिम्रो भेनाले चिनेपछि त्यसो अध्याए त आफ्ना मान्छे त्यसो अध्याए त्यहाँनिर मैले त्यो नराम्रो सोचेर गरेको होइन कि बाबा एउटा जस्ट होइन त्यो चाहिँ मैले रोस्ट हान्न खोजेको पर त्यहाँनिर रोस्ट हान्नेलाई त्यो कुराहरू मिस भयो होइन त्यो कुरालाई मैले सरी भने त सरी भन्दा म त होइन यत्रो भाइरल भएको तर म कसैलाई पनि यो रोस्ट हान्ने अरूको बारेमा नराम्रो भन्ने आजसम्म गरेको छैनौ तिमीले रोस्ट पनि हानेको छैनौ तर मैले बुझेँ त्यसैले त्यो भिडियो डिलिट हान्नु होला छिटो ल मैले हुन्छ मैले त्यो भिडियो डिलिट हान्छु ल हस् हुन्छ डिलिट हानिदिनुहोस् है ल मैले